स्वागत छ सरलाई हाम्रो यस्तो विशेष कार्यक्रममा। धन्यवाद छ। हजुरको परिचय दिनु सर थोरै। म विष्णु प्रसाद बास्टला देवचुली नगरपालिका वडा नम्बर 15 को स्थायी बासिन्दा हुँ। हाल म यो पशुपति वैदिक आश्रम साङ्गवेद संस्कृत विद्यालय मा यो मङ्सिर 22 गतेदेखि 28 गतेसम्म हुन लागिरहेको अखिल नेपाल देशीय सन्त सम्मेलन तथा धन्याञ्चल महायज्ञको मूल समितिको संयोजकको रूपमा जिम्मेवारी लिएको छ। तपाईँहरूले यो महायज्ञ कसरी गर्दै हुनुहुन्छ? यो महायज्ञमा खास गरी अहिले यो नेपालमै सायद नेपाल बाहिर काठमाडौँ बाहिर यो पहिलोचोटि हो कि जस्तो मलाई लाग्छ। यो नेपाल देशीय सन्त सम्मेलनको रूपमा यो महायज्ञ सञ्चालन हुँदैछ र यसबाट यो क्षेत्रका जनताहरूमा आध्यात्मिक चिन्तन धार्मिक चेतनाको जागृत गराउँदै आफ्नो धर्म संस्कार संस्कृतिको रक्षा गर्ने संवर्धन गर्ने संरक्षण गर्ने उद्देश्य लिएर यो महायज्ञ सञ्चालन गर्न लागिएको छ। यसको लागि यो नवलपर जिल्लाभरिकै जनमानसलाई निमन्त्रणा पठाइसकिएको छ र त्यसको आधारमा उहाँहरू सबै सम्पूर्ण धर्मद्वारागी महानुभावहरूको यहाँ उपस्थिति भई उहाँहरूले यो ज्ञान महायज्ञबाट फाइदा उठाउनु हुनेछ र सँगसँगै यो विद्यालय यो संस्कृत गुरुकुल विद्यालय हो। यहाँ विद्यार्थीहरू छात्रावासमा बसी अध्ययन गरिरहेका छन्। उनीहरूको खानपान भोजन लगायत विभिन्न खर्चहरू जुटाउने उद्देश्यले आर्थिक सङ्कलनको उद्देश्य पनि छ र यी सबै दुइटै उद्देश्य पूर्ति भन्ने आशा राखेको छु। तपाईँहरूको यो महायज्ञ सफल हुन्छ भन्ने आधार के छन्? हामीलाई लाग्छ विगतमा पनि यस ठाउँमा विगतमा पनि महायज्ञहरू सञ्चालन हुँदै आइरहेको र विगतका सफलताहरूको आधारमा हो। अहिले यो कोभिड पश्चात तिन वर्ष चञ्चन भयो महायज्ञ सञ्चालन भएको छैन र यो 3 वर्ष पछि हुन लागिरहेको महायज्ञमा अवश्य पनि हामी व्यापक पहुँच पुर्याएको रूपमा हामी निमन्त्रणा बाँडिसकेका छौँ। समस्त यो क्षेत्रका बासिन्दाहरूमा अवश्य पनि उहाँहरूको धर्मप्रतिको रुचिको आधारमा उहाँहरू यहाँ सहभागी हुनुहुनेछ भन्ने हामीलाई विश्वास छ। हाम्रो यस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर? हामी के सबैमा के अनुरोध गर्न चाहन्छौँ भने त हामीले यहाँ वैदिक आश्रमबाट निमन्त्रणा पत्र पढाइसकेका छौँ। तैपनि निमन्त्रणा पत्र नपाउनु भएको पनि सम्पूर्ण महानुभावहरूलाई यो एउटा सुवर्ण अवसर हो। सुवर्ण अवसरमा यहाँहरू सबै यहाँ पाल्नु भए यहाँबाट जुन धर्म संस्कार र संस्कृति बारेमा सन्तहरूबाट जुन किसिमको प्रवचनहरू हुन्छ यसबाट प्राप्त हुने ज्ञान आर्जन गर्नु भनेर अनुरोध गर्न चाहन्छु सबैलाई। हस् धन्यवाद हजुरलाई। यहाँहरूलाई टेलिभिजन टिमलाई धन्यवाद दिन चाहन्छु। सरलाई स्वागत छ हाम्रो यस देवचुली विशेष कार्यक्रममा। हस् धन्यवाद यहाँहरूलाई। सरको थोरै परिचय दिनु। मेरो नाम धर्मदत्त भूषाल। म यो पशुपति वैदिक आश्रमको कार्यवाहक अध्यक्ष। विशेष गरी तपाईँहरूको यही आउँदो मङ्सिर 22 गतेदेखि महायज्ञ हुँदैछ, यो महायज्ञ राख्नुको मुख्य उद्देश्य के होला सर? महायज्ञ मङ्सिर 22 गतेबाट 28 गतेसम्म सम्पन्न गर्दैछौँ र विशेष गरिकन पशुपति वैदिक आश्रम र यहाँ रहेको संस्कृत माध्यमिक विद्यालय जहाँ पठन पाठन गर्ने विद्यार्थीहरू आवासीय रूपमा पनि रहेका छन् र आवासीय विद्यार्थीहरूको भरण पोषणका निमित्त खाद्यान्नको आपूर्ति गर्नुपर्ने, बसाइ व्यवस्थापनको सबै कुराहरू मिलाउनु पर्ने, यी सबै कुराहरूका लागि पैसाको आवश्यक पर्ने र पैसाको व्यवस्थापनका सँगसँगै यो वर्ष अलिक फरक ढङ्गले धान्याचललाई व्यवस्थापन गर्दैछौँ। देशभरिका सन्तहरूलाई आमन्त्रण गर्दै उहाँहरूको सन्त सम्मेलन गर्ने, सन्तहरूले धार्मिक प्रवचन दिने र त्यो प्रवचनलाई यो क्षेत्रका सम्पूर्णवासीहरूलाई प्रवचनबाट सुसूचित गराउने र सँगसँगै धान सङ्कलन गर्ने, अर्थ सङ्कलन गर्ने, यी सबै कुराहरूलाई हामीले यो यज्ञमा समावेश गराएका छौँ।
विशेष गरी तपाईँहरूले चाहिँ यो महायज्ञ कसरी सुरु गर्दै हुनुहुन्छ? महायज्ञ त अब विगतका दिनहरू हेर्दाखेरि यो संस्थाले हरेक वर्ष महायज्ञ गर्ने र महायज्ञबाट प्राप्त भएको धनराशिलाई विद्यार्थीहरूकै खर्चमा खास गरिकन खानपिनदेखि लिएर लुगाफाटाहरूदेखि लिएर बसाइ व्यवस्थापनका सबै कुराहरूको आपूर्ति गराउने कुरामा रहँदै आएको कुरा छ र यो पटक पनि हामीले सोही सन्दर्भ प्लस धार्मिक प्रचारका लागि पनि यसलाई व्यवस्थित गर्न खोजेका छौँ र यो यज्ञमा देशभरिका सन्त महन्तहरूलाई आमन्त्रण गरेका छौँ। त्यस्तै गरी धार्मिक आस्थावान सम्पूर्ण धर्म अनुरागी महानुभावहरूलाई पनि जिल्लाभन्दा बाहिरका महानुभावहरूलाई पनि आमन्त्रण गरेका छौँ। विशेष गरी तपाईँहरूको यो महायज्ञ पहिलोपल्ट हो कि होइन? यो महायज्ञ त हामीले पहिलेदेखि गर्दै आयौँ। यो संस्थाले त निरन्तर हरेक वर्ष गर्दै आयो, कहिले ठुला यज्ञ गर्दै आयो, कहिले साना यज्ञ गर्दै आयो। तर यो पटकको यज्ञ अलिक फरक खालको छ, मैले अघि पनि भनिसकेको छु। यो पटकको यज्ञ सन्तहरूको सम्मेलन प्लस शतचण्डी धनधान्याचल ज्ञान महायज्ञको रूपमा प्रयोग गर्दैछौँ। सन्तहरूले सम्मेलन चलाउनुहुन्छ, धार्मिक प्रवचन दिनुहुन्छ भने यतातिर शतचण्डी पाठ हुन्छ, हवन हुन्छ र धान सङ्कलनका लागि हाम्रो अभियानहरू निरन्तर अगाडि बढ्दै जान्छ। विशेष गरी यो पालिको महायज्ञमा चाहिँ तपाईँहरूले कति लगानी गरेर चाहिँ यो महायज्ञ गर्न खोज्नुभएको छ र कति आम्दानी हुन्छ भने अनुमान लगाउनु भएको छ महायज्ञबाट? होइन, हामीले चाहिँ यो पटकको महायज्ञमा त्यस्तो खासै अनुमान गरेर यति पैसा उठाउने भन्ने त्यस्तो पनि छैन र यति खर्च गर्ने भन्ने पनि छैन। महायज्ञका पूर्वाधार कुराहरू गर्दै जाने अनि त्यसपछि दाताहरूसँग आग्रह गर्ने, जति दिनुहुन्छ त्यति लिने, त्यो नै हाम्रो यो पटकको चाहिँ योजना रहेको छ। विशेष गरी तपाईँहरूले यो महायज्ञ गरिसकेपछि यसबाट चाहिँ आउने आय स्रोतलाई तपाईँहरूले मुख्य रूपमा चाहिँ यो बाहेक अरू अरू ठाउँमा पनि केही गर्नको लागि दिनुहुन्छ कि यही यही स्कुलको लागि तपाईँहरूले चाहिँ लगानी गर्नुहुन्छ? यो धान्याचल महायज्ञबाट प्राप्त भएको धनराशिलाई हामीले विद्यार्थीहरूको भरण पोषणका निमित्त प्रयोग गर्ने कुरा त त्यो नियमित छँदै छ। त्यसबाहेक मठ मन्दिरहरू जीर्ण अवस्थामा छन्, जीर्ण भएका मठ मन्दिरहरूलाई पुनर्निर्माण गर्ने र यो वैदिक आश्रमको परिसरमा धेरै पूर्वाधारहरूको व्यवस्थापन गर्न छ, त्यो पूर्वाधारहरूलाई व्यवस्थापन गर्ने र विद्यार्थीहरूको शैक्षिक उन्नति प्रगतिका निमित्त कस के गर्न सकिन्छ त्योतर्फ नै सङ्कलित धन रकमलाई प्रयोगमा ल्याउने सोच बनाइराखेका छौँ। धन्य तपाईँहरूको माइके चाहिँ बिहान कति बजीदेखि सुरु भएर कति बेलासम्म हुने बेलुका चाहिँ? बिहान पूजा अर्चना 6:30 बजेदेखि 7:30 बजेसम्म प्रारम्भमा सुरु हुन्छ। त्यसपछि शतचण्डी पाठपरायण हुन्छ 12 बजेसम्म। त्यति बेला होमन पनि भइराखेको हुन्छ। 12 बजेदेखि 1 बजेसम्म मध्याह्नको समय छ र 1 बजेबाट धार्मिक प्रवचन सुरु हुन्छ 4 बजेसम्म। विशेष गरी तपाईँहरूको यो अब विद्यालयलाई चाहिँ अब दीर्घकालीन बनाउनको लागि तपाईँहरूले अब के गर्ने योजना बनाउनुभएको छ? विद्यालयलाई विद्यालयको पठन पाठनको सुधार एउटा कुरा छ, यसको भौतिक संरचनाको व्यवस्थापन अर्को कुरा छ र यसको वृद्धि विकासका कुराहरू पनि छन्। खास गरिकन अहिले भइरहेको संरचनाहरूमा पुनर्विचार गर्ने र यो वैदिक आश्रमले विद्यार्थीहरूको बसाइलाई व्यवस्थापन गर्ने कुरा लाई अलि बेसी चासो दिने कुरा अहिले यो पटकमा हामीले दिइरहेका छौँ र सँगसँगै पढाइलाई व्यवस्थित गर्ने र अहिले 12 कक्षासम्म पढाइ हुँदैछ, त्यो पढाइलाई थप व्यवस्थित गर्न कसरी सकिन्छ, वैदिक आश्रमले विद्यालय परिवारलाई कुन खालको सपोर्ट गर्न सकिन्छ त्यो खालको सपोर्ट गर्ने कुरा यतातिर छँदैछ भने भोलिका दिनमा वैदिक आश्रम विद्यालयसँग सहकार्य गर्दै उच्च शिक्षा खास गरिकन आयुर्वेद क्षेत्रको उच्च शिक्षालाई व्यवस्थापन गर्ने सोच बनाइराखेका छौँ। अब जहाँसम्म लाग्छ पूर्वाधारहरू तयार भयो भने भविष्यमा यसको भविष्य आयुर्वेदको क्षेत्रबाट शास्त्रीसम्मको पढाइहरू गर्दै जाने भन्ने कुरा हाम्रो यहाँको म्यानेजमेन्ट कमिटीले गरिरहेको छ। अब त्यहीतर्फ हाम्रो उन्मुख हुन्छ योजनाहरू। हामी अब कार्यक्रमको अन्त्यबिन्दु चरणमा आइसकेको छौँ। मैले सोध्न भोलेको तपाईँलाई भन्नु भनौँ लागेको केही छ भने हाम्रो यस देवचुल टेलिभिजन हेरेर बस्नुहुने दर्शक श्रोता लगायत यहाँको नवलपुरवासी सम्पूर्ण समूहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
र यो देवचुली टेलिभिजन मार्फत पशुपति वैदिक आश्रमको तर्फबाट संस्कृत माध्यमिक विद्यालयकै तर्फबाट र प्रगति नगरवासीको हैसियतले पनि म के भन्न चाहन्छु भने हामीले संस्कृत वाङ्मयको उत्थानका निमित्त यहाँ स्थापित भएको 2046 सालमा स्थापित भएको यो विद्यालय र यो विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई राम्रोसँग व्यवस्थित गर्दै राम्रो खालको गुणस्तरीय शिक्षा दिने कुरामा तपाईँ हामी सम्पूर्ण नवलपुरवासीहरू र शैक्षिक क्षेत्रमा लाग्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो यज्ञमा सहभागी हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। हस् धन्यवाद सरलाई स्वागत छ हाम्रो देवचुली विशेष कार्यक्रममा। धन्यवाद सर। तपाईँको थोरै परिचय दिनुहोस्। नमस्कार, मेरो नाम श्रीकृष्ण विश्वकर्मा। म यस पशुपति वैदिक आश्रमको जुन 22 गतेबाट हुन गइरहेको धनधान्यचल ज्ञान महायज्ञमा 25 उपसमिति छ त्यस अन्तर्गतको प्रचार प्रसार उपसमितिको संयोजक हो म। विशेष गरी तपाईँले यो धान्यचलको प्रचार प्रसार कसरी गर्नुभएको छ सर? धान्यचलको प्रचारको रूप भन्ने हो भने हामीले विद्यालयदेखि लिएर टोल सुधार समितिदेखि लिएर वडा कार्यालयदेखि लिएर नगरपालिका जुन सम्बन्धित सामाजिक जुन निकायहरू छ संस्थाहरू छ युवा क्लबहरू छ उहाँहरूसँग समन्वय गरेर प्रचारलाई चाहिँ हाम्रो यो जुन आश्रममा हुन गइरहेको धान्यचल लाई चाहिँ जतिसक्दो धेरै जतिसक्दो न्यून ठाउँमा भनेको तलसम्म पुर्याउने चाहिँ काम गरिरहेका छौँ। हजुर, विशेष गरी तपाईँले यो प्रचार प्रसार गर्दै हिँड्दाखेरि यो हाम्रो आम जनताहरूबाट तपाईँले कस्तो प्रतिक्रिया पाउनुभएको छ? प्रचार प्रसारको क्रममा धेरै ठाउँ पुग्यो, तपाईँको ओडादेखि लिएर विद्यालय विद्यार्थीहरूसँग भेटघाट भयो, धेरै सल्लाह सुझावहरू पनि लियो, एकदम सबैको प्रतिक्रिया चाहिँ एकदम राम्रो छ। यो वास्तवमा हाम्रो संस्कृत विद्यालय हो यो, होइन, यसलाई चाहिँ अघि बढाउनको लागि अहिलेसम्म प्लस टूसम्म मात्र छ, यसलाई चाहिँ अझै उच्च शिक्षाको लागि चाहिँ कसरी हामीले सम्पन्न गर्न सकिन्छ यी क्रियाकलापहरूलाई चाहिँ अघि बढाउनको लागि चाहिँ साँच्चीकै यो धर्मालु भक्तजनहरूबाट निकै राम्रो प्रतिक्रियाहरू पाइएको छ। हाम्रो यस देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आम जनताहरूलाई के भन्न चाहनुहुन्छ? यस देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आम जनताहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु कि 22 गतेदेखि 29 गतेसम्म हुन गइरहेको धनधान्यचल सतचण्डी महायज्ञमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई एकचोटि पालिदिनु होला। हाम्रो मन्दिरको यो धनधान्यचल ज्ञान महायज्ञको अवलोकन गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद सर। हस् सर, धन्यवाद हजुरलाई।